उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र नेपालका लागि चिनिया राजदूत चेन बीच आज शिष्टाचार भेटवार्ता भएको छ भेटका क्रममा मन्त्री भण्डारीले राजदूत सोंगलाई ताक्लाकोट तिंकर लगायतका देशका पश्चिमी उत्तरी नाका खुलाउने विषयमा ध्यानकर्षण गराए उनीहरूबीच चीन र नेपालको व्यापार सम्बन्धलाई अझै बलियो बनाउने विषयमा छलफल भएको मन्त्री भण्डारीको सचिवालयले जनाएको छ मन्त्री भण्डारीले राजदूत सोंगसँग नेपाली वस्तु चीन निर्यात र सञ्चालनमा रहेका नाकामा आयात सहज गर्नुपर्ने विषयमा छलफल गरेका थिए उनले नेपालमा उद्योग धन्दा संचालनका लागि चिनिया लगानी भित्रयाउने विषयमा पनि राजदूत सोंगसँग आग्रह गरे भेटका क्रममा राजदूत सोंगले उत्तरी पश्चिमी नाका खोल्ने र निर्माणाधीन पाँच सुक्खा बन्दरगाहका विषयमा चीन सरकार सकारात्मक रहेको मन्त्री भण्डारीलाई जानकारी गराए उनले दुई देशबीचको व्यापार सम्बन्ध अझ मजबूत बनाउन आफूले भूमिका खेल्ने बताए गत पुष गते पदभार ग्रहणका लागि चिनिया राजदूत काठमाण्डु आएका थिए उनले नेपाल आएको दुई सातामा आठ उच्च स्तरीय राजनीतिक भेटवार्ता गरिसकेका छन् उन्तिस पुसमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष आफ्नो ओहदाको प्रमाण पत्र पेश गरेका थिए यसपछि उनले उच्च स्तरीय राजनीतिक भेटवार्तालाई तीव्रता दिएका हुन् राजदूतको कार्यभार सम्हाल्न आएको एक सातापछि दुई माघमा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए यसपछि उनले चार माघमा प्रमुख सत्ता साझेदार नेकपा एमाले अध्यक्ष केपी शर्मा लाई भेट गरे सो भेटमा दुई देश तथा पार्टी बीचको सम्बन्धका विषयमा कुराकानी भएको चिनिया दूतावासले जनाएको छ एमाले अध्यक्ष ओलीलाई भेटेको दुई दिनपछि छ माघमा राजदूत सोंगले काँग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौड़ेल र परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याललाई एकै दिन भेटेका थिए उक्त भेटमा द्विपक्षीय सम्बन्ध बारेका विषयमा कुराकानी भएको जानकारी दिइएको थियो देउबा पौडेल र राईलाई भेटेको एक सातापछि पन्ध्र माघमा राजदूत सोंगले उप प्रधानमन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग भेटघाट गरेका थिए कार्यभार सम्हालेसँगै भएको राजदूत सोंगको भेटवार्तालाई शिष्टाचार भनिएको छ